सोलु र खुम्बु दुई क्षेत्र मिलेर बनेको सोलु खुम्बुको मूल पहिचान नै पर्यटन हो हिमाल नै हिमालको उपत्यका खुम्बु निकै आकर्षक देखिन्छ भने तल्लो सोलुमा पनि पर्यटकको कमी छैन यस क्षेत्रका पर्यटकीय सम्पदाहरूको संरक्षण र प्रवर्धनमा स्थानीय सरकार पनि सक्रिय छन् विश्वको सर्वोच्च शिखर सगरमाथा रहेको सोलु सोलुखुम्बुको माथिल्लो क्षेत्रमा पर्यटकीय सम्भावना जति छ त्यति नै तल्लो सोलुमा पनि छ तल्लो सोलुको नेचा, नेचा सल्यान गाउँपालिकाको यो क्षेत्र पर्यटकीय दृष्टिले निकै महत्त्वपूर्ण छ यहाँको सुके पोखरी जारता मन्दिर अनि खुर्के पोखरी यहाँका प्रमुख पर्यटकीय सम्पदा रहेका छन् नेचा सल्यान गाउँपालिका कृषि उत्पादनमा जिल्लाकै अग्रणी स्थानमा पर्दछ तर यहाँ पर्यटकीय सम्पदा पनि त्यत्तिकै नै छन् नेचा सल्यानको सिरानमा रहेको गुफा मन्दिर र पोखरीहरू यस क्षेत्रका प्रमुख आकर्षक पर्यटकीय गन्तव्य हुन् यो चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि जालापादेवी थानभन्दा शिरमा रहेको छ र यो गुफा सरदर तिस पैँतिस भित्रसम्म छ वर्षौँदेखि अस्तित्वमा रहेको सुके पोखरीलाई पुनर्भरण गरिएपछि यहाँ आउने पर्यटकको सङ्ख्या बढेको छ रमाइलो रहेछ यहाँ अलिकति माथि गएपछि जालापादेवीको मन्दिर रहेछ त्यहाँ दर्शन पनि गऱ्यौँ अलिकति माथि टपमा गएपछि गुफा रहेछ त्यसको प्रवर्धन आवश्यक पनि रहेछ सुन्दर झाँझरी वन क्षेत्रमा रहेका सुके फुर्के पोखरी र गुफाको संरक्षण र प्रवर्धनको कार्यलाई स्थानीय सरकारले प्राथमिकतामा राखेको छ यहाँका पदमार्गलाई व्यवस्थित गरी भएका पर्यटकीय सम्पदाहरूलाई थप व्यवस्थित गरे आन्तरिक तथा बाह्य पर्यटकको सङ्ख्या बढ्नेमा दुई मत छैन सोलुखुमु जिल्लामा हिमालहरू मात्रै छैनन् पर्यटनका लागि सुन्दर तालतलया र यस्ता मनोरम पोखरीहरू पनि छन् यी पोखरीहरू र तलैयाहरूले यहाँको पर्यटन प्रवर्धनमा सेवा पुर्याइरहेका छन् तसर्थ तपाईँका लागि तल्लो सोलु पनि आकर्षक पर्यटकीय गन्तव्य बन्न सक्छ कान्तिपुर समाचारका लागि भानुभक्त निरौला नेता सोलुखुम्बु